नमस्ते। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पञ्चामृत अनलाइन टेलिभिजन। आवाजमा छु म कार्यक्रम प्रस्तुता राजगिरी। आज पनि तपाईँहरूको माझमा लिएर उपस्थित भइसकेका छौँ कार्यक्रम घुमफिर। कार्यक्रम घुमफिरकै क्रममा आज हामी कञ्चनपुर जिल्लाको महाकाली नदी आसपासमा आइपुगेका छौँ। यहाँनिर आइपुग्दा हामीहरूले देख्यौँ यहाँनिर भारतीय हस्तक्षेपले हद नै नागिसकेको रहेछ। त्यसैको बारेमा तयार पारिएको एउटा सानो सामग्री तपाईहरुको माझमा प्रस्तुत गर्न चाहन्छौँ। आज हामी कञ्चनपुर जिल्लाको महाकाली नदी आसपासको क्षेत्रमा आइपुगेका छौँ। यहाँ आउँदा हामीहरूका आँखाभरि आँसु भरिएको छ, मन भित्र नै निकै रोएको छ। हामी प्रष्ट भएका छौँ। साँच्चीकै भारतीय हस्तक्षेप नेपालमा निकै बढेको छ। भित्रैदेखि शरीरमा यस्तो ऊर्जा उत्पन्न भएको छ कि हातमा एउटा खुकुरी लगेर भारतीय भूमाफियाहरूलाई चटाचट मुला काटे चाहिँ काट्दै अगाडि बढौँ। तर त्यो शरीरको ऊर्जालाई शरीरमै नष्ट गर्नु बाहेक हामीसँग अरू विकल्प छैन। यहाँ आउँदा बल्ल थाहा भएको छ कि हाम्रा पाका पुर्खाले कुन हदसम्म राज्यका लागि काम गरेका रहेछन् र अहिलेका हामी राष्ट्रवादी हौँ भने ढोङ पिट्नेहरूको औकात के रहेछ। साँच्चीकै अहिलेको राजनीतिक अस्थिरताको कारण राज्यको अस्मिता, मान र सम्मान गिरिसकेको रहेछ। हामी त्यस्ता बहादुर पुर्खाका सन्तान भारतीय भूमाफियाहरूसँग लोते कुकुर जस्तो पुच्छर लुकाएर हिँड्न थालिसकेका रहेछौँ। हामी त्यस्ता वीर पुस्ताका सन्तान आज भारतले जता जे भनौँ त्यतै हिँड्न थालिसकेका रहेछौँ। अब अत्याचारले सीमा नागिसकेछ। यहाँका स्थानीयहरूका अनुसार यहाँभन्दा करिब 500 मिटर पर त्यहाँ जहाँ हामीले देखाइरहेका छौँ त्यो स्थानमा महाकाली नदीको महाकाली पुल रहेको थियो। त्यही पुलको बीच भागमा हाम्रा सुरक्षाकर्मी बसी पुलको बीच भागलाई नेपालको सिमाना मानिने गर्दथ्यो। तर आज त्यो भन्दा 500-700 मिटर ओर नेपाली सिमानातर्फ भारतीय सेनाले अड्डा जमाएको छ, जहाँसम्म जान समेत हामीलाई भारतीय सुरक्षाकर्मीले दिएन, जसकारण हामी यहीँबाट दृश्य लिन बाध्य छौँ। यो जुन तपाईँहरूले देखिरहनु भएको नेपाल भारतको 7 नम्बर पिल्लर हो। केही वर्ष पहिले 700-800 मिटर पर थियो, तर आज सारेर खुलेआम यहाँनिर ल्याइएको छ। तर पनि यहाँ नेपाली नेतृत्व वर्गबाट कुनै चासो छैन र राजधानीमा बसेर राष्ट्रवादका खोक्रा नारा लगाउन अझै लाज मान्दैनन्। साँच्चीकै राष्ट्रवादी नेपालमा कोही छ भने यही सिमानामा बसेर आफ्नो ज्यानको आहुति लगाउँदै भारतीय सुरक्षाकर्मीको बन्दुकको गोली छातीमा थाप्न तयार हुने र सिमानाको रक्षा गर्न खटिने यिनै सिमानामा बस्ने नेपालीहरूमा जीवित छ। हामीले यहाँका स्थानीयसँग यसकै बारेमा कुराकानी गर्दा उहाँहरूले भन्नुभएको शब्द निकै आक्रोशित थिए। शब्द अप्रिय भए पनि जायज थिए। उहाँहरूले हिजो पुस्ताले जोगाइदिएको सम्पत्ति आजका चोर डाँकाहरूले बेचेर खान थालेका छन् जस्ता शब्दहरूले उहाँहरूलाई पुज्दै हुनुहुन्थ्यो। त्यस्तै उहाँहरूले भन्नुहुन्थ्यो, राजधानीमा बसेर जनतालाई रणभुल्ल पार्ने भाषण गरे पनि यहाँ को बारेमा आवाज उठाउन सिमानामा कोही आउँदैन। नेपालका सुरक्षाकर्मी पनि लोते कुकुर जस्ता छन्। बरु पहिले नै भारतीयहरूले नेपालमाथि हस्तक्षेप गर्न सकेका थिएनन्, तर अहिले त रातारात आएर नेपालीहरूलाई धम्काउँछन्, लखेड्छन्। यस्तै क्रममा हामीले भन्यौँ अहिले त देशमा परिवर्तन आएको छ। माओवादीको त्यत्रो सङ्घर्षपछि परिवर्तन आएर केही भएको छैन यहाँ। उहाँहरूले सिधै जवाफ दिनुभयो। माओवादीले पनि कुनै भारतीय हस्तक्षेपकारी भूमाफियाहरूसँग लडेर र सामना गरेर राज्यमा स्थापित भएको होइन, परिवर्तनको कुरा गरेको होइन। उसले पनि हिजो नेपाली जनतालाई नै काटेर नेपाली जनताको रगतको खोलो बगाएर आएको हो। त्यसैले उसले पनि ठुला कुरा नगरे हुन्छ, क्रान्तिका कुरा नगर्दा हुन्छ। सिमानामा बस्ने नागरिकको आक्रोश थियो। यो त सिमानामा बस्ने नागरिकहरूको आक्रोश थियो। साँच्चीकै यहाँको अवस्था कहाली लाग्दो छ। त्यसैले यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस् र राज्यको सीमा सुरक्षा हुने गरी काम थालियोस्।